राप्ती नगरपालिका नेपालको मध्य क्षेत्रमा अवस्थित सुन्दर, आकर्षक एवं उर्वर जिल्ला हो चितवन। भौगोलिक विशिष्टता, आर्थिक सम्पन्नता, कला, भाषा र संस्कृतिको त्रिवेणी पनि हो चितवन। तराईको समथर फाँटदेखि पहाडी भूभागसम्म फैलिएको चितवन जिल्लाका 7वटा स्थानीय तहमध्ये प्रचुर सम्भावना बोकेको स्थानीय तह हो राप्ती नगरपालिका। चितवन जिल्लाको सबैभन्दा पूर्व क्षेत्रमा पर्ने राप्ती नगरपालिका साबिक पिप्ले, भण्डारा, वीरेन्द्रनगर, कोराक र लोथर गाउँ विकास समितिलाई एकीकृत गरी राप्ती नगरपालिकाको गठन गरिएको हो। नगरपालिकाका साबिक गाविस 5वटा थिए। यी सबै गाउँ सबै साबिक गाविसमा एउटा एउटा महत्त्वपूर्ण योजनाहरू सम्पन्न गर्ने भन्ने सन्दर्भमा हामीले चाहिँ भण्डारामा नगरपालिका भवन बनायौँ। भौगोलिक विविधता, सामाजिक विभिन्नता, पर्यटकीय सम्पदा र आर्थिक सम्भावनाले घेरिएको राप्ती नगरपालिकाको पूर्वमा मकवानपुर जिल्ला, पश्चिममा चितवन जिल्लाकै खैरहनी नगरपालिका, उत्तरमा धादिङ जिल्ला र दक्षिणमा चितवन राष्ट्रिय निकुञ्ज रहेको छ। चुरे तथा महाभारत श्रृङ्खलाको काखमा अवस्थित राप्ती नगरपालिका जैविक विविधता, प्राकृतिक सम्पदा र पर्यटकीय आकर्षणको केन्द्र पनि हो। भूगोलको हिसाबले यो नगरपालिका चितवन राष्ट्रिय निकुञ्जसँग पनि जोडिएको छ र पूर्व मेची महेन्द्र राजमार्गसँग पनि यो बीचमा काटिएको भूभाग छ। यहाँ अत्यन्त उर्वर जमिन पनि छ, अत्यन्त पहाड परेको भूभाग पनि छ र भूगोलको हिसाबले चाहिँ यो एउटा विविध खालको चाहिँ विविधता बोकेको भूगोल छ र यसमा हावापानीका हिसाबले पनि विविधता छ र सीमान्तकृत वर्गका जनसमुदायहरू, चेपाङ जनसमुदायहरू पनि यहाँ बसोबास गर्नुहुन्छ र त्यसपछि अन्य सबै जनसमुदायहरू बाहुन, छेत्री, तमाङ लगायतका, चौधरी लगायतका जनसमुदायहरूको पनि यहाँ बसोबास छ। करिब 112.04 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको राप्ती नगरपालिकामा 12,055 घरधुरी सङ्ख्या रहेको छ। 27,728 महिला र 30,319 पुरुष गरी कुल 57,107 जनसङ्ख्या रहेको राप्ती नगरपालिकामा 13वटा वडा रहेका छन्। लामो राजनीतिक आन्दोलनले मुलुकलाई गणतन्त्रात्मक मुलुकमा रूपान्तरण गरेपछि
प्राप्त उपलब्धिलाई संस्थागत गर्दै मुलुकको विकास र जनताको समृद्धिको महान उद्देश्य राखी सङ्घीय संरचनामा मुलुक प्रविष्ट गर्यो। गाउँ गाउँमा सिंहदरबार, घर आँगनमा सेवा पुर्याउने उद्देश्यले 753 स्थानीय तह 7 प्रदेश निर्माण गरिए। निर्वाचित भएर आइसकेपछि राप्ती नगरपालिकाको विभिन्न किसिमका समस्याहरूलाई सम्बोधन हामी गर्नेछौँ भनेर जुन निर्वाचनको बेला हामीले भनेका थियौँ कि जनता सामु स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन लगायत भौतिक पूर्वाधारका कामहरूलाई समस्याको प्राथमिकीकरण गरेर जुन समस्या जटिल छ त्यो जटिल समस्यालाई पहिलो चाहिँ सम्बोधन गर्ने गरी योजनाहरू बनायौँ। जनतालाई घर आँगनमै सर्वसुलभ सेवा र सुविधा दिन निर्माण गरिएका स्थानीय तहमध्ये राप्ती नगरपालिकाले पनि जनताको आर्थिक तथा सामाजिक रूपान्तरणमा अर्जुन दृष्टि लगाएको छ। हाम्रो राप्ती नगरपालिकाले एउटा चाहिँ हाम्रो अवस्था कस्तो छ, हाम्रो आर्थिक उत्पादनको आधार के हो भन्ने कुरा पनि यसबारेमा पनि एउटा गोष्ठी सञ्चालन गरिसकेका छौँ। विशेष गरिकन सबै राजनीतिक पार्टी, सबै सङ्घ संस्था, जनप्रतिनिधिको एउटा बसाइमा नगरपालिकाको आर्थिक उत्पादनको आधार के हो, यसले चाहिँ यो नगरपालिका भोलि आफ्नो आन्तरिक रूपबाट कसरी चाहिँ चल्न सक्छ, यसले आफ्ना चाहिँ कामहरूलाई जनतालाई सेवा दिनको लागि आफ्नो खुट्टामा आफै उभिन सक्ने आधार के हो भन्ने बारेमा चाहिँ छलफल चाहिँ यो शहरी विकास मन्त्रालय मार्फत हामीले चाहिँ राप्ती नगरपालिकाको एउटा नगर को मास्टर प्लान बनाउने योजनामा यो छलफल भइरहेको थियो र हाम्रो आर्थिक उत्पादनको आधार भनेको त्यतिखेर हामीले तय गरेको नारा नै हो कि समृद्ध राप्ती नगरपालिकाको आधार कृषि, पर्यटन र पूर्वाधार। संविधानले स्थानीय तहलाई प्रदत्त गरेको अधिकारलाई अधिकतम सदुपयोग गर्दै राप्ती नगरपालिकाले उपलब्धिमूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। राप्ती नगरवासीको अपेक्षा र नगरको आवश्यकतालाई प्राथमिकतामा राखी राप्ती नगरलाई समृद्ध नगरको रूपमा स्थापित गर्न जननिर्वाचित प्रतिनिधिहरू प्रतिबद्ध रहेका छन्। विशेष गरी शिक्षामा, प्राविधिक शिक्षामा, त्यसपछि रोजगार, यहाँका धेरैभन्दा धेरै युवाहरूलाई रोजगारीको कार्यमा लगाउनै मिल्ने किसिमको योजनाहरू निर्माण गर्न आवश्यक छ। मलाई लाग्छ यो राप्ती नगरपालिकामा करिब 10,000 युवाहरूलाई व्यवस्थित ढङ्गले रोजगारी दिलाउन सक्यो भने यहाँको आर्थिक विकासमा, सामाजिक विकासमा, हर क्षेत्रमा त्यसले महत्त्वपूर्ण टेवा मिल्नेछ र यहाँका जनताहरूले पनि सरकारले सहयोग गरेको भनौँ रोजगारीको क्षेत्रमा, उत्पादनमूलक कार्यमा सहयोग गरेको अनुभूति हुनेछ। त्यो ढङ्गले योजना बनाउनुपर्छ भनेर हामी अहिले लागिरहेका छौँ। त्यसका लागि नगरपालिकालाई आवश्यक पर्ने नीति, कार्यक्रम र बजेटलाई कार्यान्वयनको तहमा लान आवश्यक ऐन, नियम, निर्देशिका, नियमावली र कार्यविधि निर्माण गरी उत्साहजनक रूपमा नगर अघि बढेको छ। हामीले हाम्रो अधिकार क्षेत्रभित्र रहेर 55 वटा ऐन, नियम, नियमावली, कार्यविधि तयार गरेर त्यही अनुसारको कार्यविधिभित्र रहेर हाम्रा चाहिँ नगरपालिकाबाट, ओडाबाट हाम्रा कामहरूलाई सुचारू गर्ने काम चाहिँ गरेका छौँ र हाम्रो नगरपालिकाको के अवस्था छ, हामी कुन अवस्थामा छौँ, हाम्रो कति जनसङ्ख्या छ, कति जाति छन्, कुन भाषा कति भाषा बोल्ने छन्, कुन धर्म मान्नेहरू छन्, कस्तो चाहिँ हाम्रो अवस्था छ, सबै कुराको डाटा हामीसँग थिएन र एउटा चाहिँ हामीले नगरपालिकाको एउटा नगर प्रोफाइल बनाएर हाम्रो अवस्था यो छ, किसान कति छन्, जागिर खाने कति छन्, अनि विदेश जाने कति छन्, होइन, बालबालिका कति छन्, युवा कति छन्, प्रौढ कति छन्, यी सबै कुराको चाहिँ डाटा हामीले लिएर अब हामी चाहिँ हाम्रो अवस्था यो अनुसारको हाम्रो बजेटलाई व्यवस्थापन गर्नुपर्छ भनेर पनि हामी लाग्यौँ। क्रमशः अब समयअनुसार सुधारका प्रक्रियाहरू त अगाडि बढिरहेका हुन्छन् जहाँ पनि, र त्यसलाई त्यसको पिकअप कसरी लिने र त्यसको प्लानिङ चाहिँ अब अनुसार विकासका कार्यहरू अथवा प्रशासनिक सुधारका कार्यहरूलाई
योजनाबद्ध रूपमा कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब यहाँ धेरै कुराहरूलाई चाहिँ हामीले हाम्रो आइटी शाखालाई अलि सक्रिय बनाएर राप्ती नगरपालिकाले गरेका हरेक क्रियाकलापहरू बाहिर पब्लिकली सम्प्रेषण गर्ने, सकेसम्म चाहिँ सबै कुराहरूलाई डिजिटलाइज गर्ने र सबभन्दा ठुलो चाहिँ प्रविधि मैत्री नगरपालिका बनाउन सकियो भने सुशासनको लागि अथवा भ्रष्टाचारलाई अब नियन्त्रण गर्न समेत प्रविधिले नै सघाउ पुर्याउने हो। र मुख्य रूपले म आइसकेपछि प्रविधिलाई अगाडि बढाउनको लागि हामीले योजना शाखामा पनि सफ्टवेयर राखेर के कसरी अब सम्झौताहरू भइरहेका छन्। ती पहिला चाहिँ योजना भएका कागजातहरू पनि हराउने नपाइने उपभोक्ताहरूले पछि खोज्दाखेरि कहीँ फाइलै हराउने थियो। अहिले योजना शाखा सफ्टवेयर राखेपछि धेरै सजिलो भएको छ। सबै विवरणहरू कुन योजनाहरू सम्झौता भए कति खर्च भयो भन्ने कुराहरू पनि देखिन्छ। त्यस्तै हामीले अहिलेबाट तत्कालै यही आर्थिक वर्षबाट पाम भन्ने एउटा सफ्टवेयर यो स्टोरको लागि जडान गरेका छौँ र त्यसमा इन्ट्री भएको छ र त्यसलाई अहिले नेपाल सरकारले अब हालले त्यसलाई चाहिँ अब राख्नै पर्ने व्यवस्था पनि गरेको छ र सो अनुसार राप्ती नगरपालिकाले त्यसलाई लागू गरिसकेको छ र हाम्रा सबै खरिद भएका जिनिस सामानहरू यो नगरपालिकामा खरिद भएका सबै पाम अन्तर्गत नै पाम सिस्टममा इन्ट्री भएका छन्, जसले गर्दाखेरि यो राप्ती नगरपालिका के खरिद भयो, अब कति ती सामानहरू कहाँ गए, के कसरी खर्च भइरहेका छन्, त्यसमा दुरुपयोग भएको छ कि छैन भन्ने जस्ता कुराहरू पनि हामीले हेर्न सक्छौँ र लगायत हरेक कुराहरू लाई हामीले सिस्टमेटिक बनाउने, एउटा सिस्टममा ल्याउने र सिस्टमबाटै सुधार गर्नुपर्छ भन्ने कुरा राप्ती नगरपालिका लैरहेको छ। सकेसम्म जनताको कामलाई पनि हामीले अब सकेसम्म अब भोलि भन्ने चाहिँ शब्दलाई अब हटाउने भन्ने कुरा छ। तर कतिपय कामहरू त अब त्यो टाइम लिने हुँदाखेरि अब अनिवार्य रूपमा नै अब गर्नुपर्ने हुन्छ। तर हामीले दैनिक डे टु डे रुटिनका कामहरूलाई हामीले भोलि भन्नु नपरोस् भन्ने हिसाबले सेवा प्रवाह गरिरहेका छौँ। निर्वाचित जनप्रतिनिधिहरूको आगमनले नगरवासीमा उत्साह प्रदान गरेको र स्वयं जनप्रतिनिधिहरू पनि नगरवासी र नगरको विकास र समुन्नतिको लागि अल्पकालीन र दीर्घकालीन कार्यक्रम र योजनाहरू छनौट गर्दै कार्यान्वयनतर्फ अघि बढेबाट नगरले छोटो समयमै उल्लेख्य उपलब्धि हासिल गरेको छ। भौतिक पूर्वाधारको क्षेत्रमा पछि परेको राप्ती नगरपालिकाले नगरपालिका भवन र 13वटै वडा कार्यालय भवन निर्माणलाई पहिलो प्राथमिकतामा राखी कार्ययोजनाहरू अघि सार्यो। कार्यपालिकाको बैठकबाट अब सुरुमा जनतालाई सेवा दिनको लागि आवश्यक पर्ने संरचनाहरू निर्माण गरौँ। संरचना निर्माण गरेर जनतालाई आफ्नो आफ्नो वडामा सजिलैसँग चाहिँ सेवा दिनको लागि सबै वडाहरूमा वडा कार्यालय बनाउने, नगरपालिकाको भवन बनाउने, अस्पताल बनाउने, नगरसभा बनाउने, स्वास्थ्य चौकीहरू बनाउने, आधारभूत स्वास्थ्य चौकीहरू बनाउने, खोप केन्द्रहरू बनाउने, यी कामहरू गऱ्यौँ भने जनतालाई सजिलैसँग आफूले सेवा लिन सक्नुहुन्छ भन्ने सोचेर हामीले ती कामहरूलाई सुरुवात गऱ्यौँ र नगरपालिका भवन बनाइसक्यौँ, नगरसभा बनाइसक्यौँ, वडा कार्यालयहरू सबै वडाहरूमा वडा कार्यालयहरू बनाइसक्यौँ। 1-2वटा वडा कार्यालयहरू बनिरहेका छन्, बाँकी भएका वडा कार्यालयहरू। अनि त्यसपछि पशु स्वास्थ्य कार्यालय पनि हामीले बनाइसक्यौँ र त्यसपछि हाल योजना मुताबिक निर्माण सम्पन्न भएपछि सबै वडा कार्यालय भवन र नगरपालिका भवनबाटै सेवा प्रवाह भइरहेको छ। विकास निर्माणका अलावा शिक्षा, स्वास्थ्य, सडक, विद्युत, खानेपानी, सिंचाई, व्यावसायिक कृषि उत्पादन, पशुपक्षी पालन, मत्स्य पालन लगायतका क्षेत्रमा कार्यक्रमहरू अघि बढाएको छ। यो हड्डाबाट उकालो लाग्ने माथि किरणटार ठकुरी भन्ज्याङ जोड्ने बाटो, यहाँबाट बरुन्टारबाट गएर सुरुनी जोड्ने बाटो, यहाँ थालटारबाट गएर वनिबाङ जोड्ने, वनिबाङबाट तल किरणटारमै जोड्ने बाटो, अनि यो वडा कार्यालयबाट यता भालपान जाने बाटो, त्यसपछि अब उता किरणटार जाने बाटो वडा कार्यालयबाट नै अब तल झर्ने त्यो 7 सालबाट तल झर्ने बाटो, त्यसपछि अलिकता सानो पुल प्रयस्तो हाम्रो चाहिँ धेरै जस्तो
लगानी उसमै भएको छ, बाटोमै भएको छ। अहिले कृषि क्षेत्र पनि मौरीमा पनि हालेको छ। अब योभन्दा अगाडि अब त्यो 2 साल गाईमा हालेको छ पैसा। मौरी पनि यसपालि पनि 7 लाख हालेको छ, पहिला नै हाले हो। कृषि क्षेत्रमा नि अब 25 लाख पोहोर टन्डलमा हालेको छ, यसपालि 15 लाख हालेको छ। चारैतिर नदीले घेरिएको राप्ती नगरपालिकाको सबैभन्दा ठूलो चुनौतीको रूपमा रहेको नदी कटानको समस्याको दीर्घकालीन समाधानका लागि तटबन्धको कार्यक्रमहरू समेत अघि बढाएको छ। हाम्रा खोलाहरूमा तटबन्धन गरेका छौँ। दक्षिणतर्फको चाहिँ जुन चितवन राष्ट्रिय निकुञ्जका जनावरले चाहिँ जनताका घरमा आएर दुःख दिने जुन समस्या थियो, जनता र निकुञ्जका जनावर बिचको द्वन्द्वलाई अन्त्य गर्नको लागि लगभग 9 किलोमिटर जति यो कङ्क्रिट वाल चाहिँ हामी र प्रदेश सरकार र सङ्घको समन्वयमा चाहिँ निर्माण गरेका छौँ। त्यो निर्माण कार्यले चाहिँ अहिले त्यहाँको द्वन्द्वलाई अन्त्य गरेको छ। त्यहाँ असुरक्षित जनताहरू सुरक्षित भएका छन्। त्यहाँका जनताहरूले आफूले लगाएको बाली सजिलैसँग खान सकेको अवस्था पनि छ। र त्यसपछि त्यो खोलाको समस्या जो चाहिँ अत्यन्त बाढी आएर हामीलाई समस्या गरिरहन्थ्यो, त्यो समस्यालाई समाधान गर्नको लागि पनि त्यहाँ स्परहरू बनाउने, पुराना स्परहरूलाई मेन्टेन गर्ने, नयाँ स्परहरू थप्ने जस्ता कामहरू पनि हामीले गरेका छौँ। त्यसका लागि सङ्घीय सरकार प्रदेश सरकारसँग समन्वय गर्दै सम्भावित क्षतिग्रस्त क्षेत्रमा तटबन्ध निर्माण गर्दै नगरवासीको चाहना र अपेक्षालाई सम्बोधन गर्दै आएको छ। 2 साल भयो त्यहाँ लगत्तै कङ्क्रिट वाल निर्माण भएको, यसपालि फेरि गरेका छन्। अहिले चाहिँ त्यहाँको जनता, छेउछाउको जनताहरू, बासिन्दाहरू, उपभोक्ताहरू चाहिँ अहिले चाहिँ ढुक्क छ। राम्रै तरिकाले अहिले हरियाली खेतीपाती गर्न अनि फलफुल तरकारी खेती पनि, उन्नत जातिहरू पनि राम्रो तरिकाले पशुपन्छी माछा पालन विभिन्न किसिमको अहिले हराभरा भएको छ। र त्यति मात्र नभएर जस्तै यहाँ ढुङ्ग्रे खोला छ, उता तल गएर पम्पा खोला छ, दक्षिण साइड राप्ती खोला छ। यो 3टा खोला चाहिँ हामीलाई 6 नम्बर वार्डलाई चाहिँ एकदम तहस नहस पुर्याउने गरिएको छ। यो सन्दर्भमा चाहिँ यो खोला नालालाई तटबन्ध गऱ्यो भने यो ठाउँमा चाहिँ साह्रै नै राम्रो छ, रोमान्टिक छ। किनभने जङ्गल हराभरा छ, गैँडा यहीँ छ, एकसिङ्गे गैँडा, पाटे बाघ यहीँ छ, हात्ती यहीँ छ, बाघ भालु यहीँ छ। सबै कुरो यहाँ भएको कारणले गर्दाखेरिमा एउटा पर्यटनको लागि पनि राम्रो पूर्वाधार एउटा बनाउनको लागिमा सबैको साथ सहयोग भएपछि त यो ठाउँमा चाहिँ बाढी लागेको क्षेत्र हो। यसलाई कसरी अब यसलाई उन्नति फलाउने काम सबैको आवश्यकता देखेका छु। यसै गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र मुखापेक्षी समुदायहरूको सम्मान र सुरक्षाको लागि आवश्यक नीति निर्माण गरी सामाजिक सुरक्षा भत्ताको व्यवस्था, निशुल्क खोपको व्यवस्था, शैक्षिक जागरणका कार्यक्रम, सिपमूलक तालिमको व्यवस्था, खरको छानो विस्थापन योजना, भूमिहीन जनताको लागि भूमिको उचित व्यवस्थापनका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गर्दै आइरहेको छ। हाम्रो यहाँ चाहिँ बाल विवाहको एउटा समस्या छ, जो चाहिँ बच्चाहरू 20 वर्ष नकटेका बच्चाहरू, नानीहरूले बिहा गर्ने, नानी जन्माउने समस्या यहाँ छ। त्यो समस्यालाई समाधान गर्नको लागि विशेष कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। जो चाहिँ 20 वर्ष नकटेको, 20 वर्ष कटिसकेको, अध्ययन गरिरहेको, पठन पाठन गरिरहेको कोही पनि छात्र छन् भने उनीहरूलाई प्रोत्साहन स्वरूप नगरपालिकाले 15,000 दिने कार्यक्रम पनि राखेको छ। र त्यसपछि यो बाल मैत्री नगरपालिका बनाउनका लागि विभिन्न खाले कार्यक्रमहरू पनि यहाँबाट सञ्चालन गरिएको छ। र त्यसपछि यो बाल विवाहलाई अन्त्य गर्नका लागि पनि विभिन्न खाले कार्यक्रमहरू सञ्चालन गरेको छ। र त्यसपछि बाल कोष भनेर पनि हामीले चाहिँ सञ्चालन गरेका छौँ बालबालिकाको लागि। अपाङ्ग पनि छन्, वृद्ध पनि छन्, जोसँग चाहिँ अब बुढाबुढी भएको मान्छेसँग परिवारको कोही सदस्य सुत्दिँदैन। अपाङ्ग भएको मान्छेसित पनि सानो छँदा त आमाले लिएर सुत्ने हुन्छ, ठुलो भएपछि छोडिदिया हुन्छ। अनि तिनीहरूलाई चाहिँ यसो सोचेँ मैले, गर्मी कतिको परेको घरमा जाँदाखेरि अपाङ्ग मान्छेहरू, बुढाबुढी मान्छेहरूमा झन्न झिङ्गा भन्किरहेको देख्थेँ कि मैले घरमा एक ठाउँमा थला परेको मान्छेहरूमा। अनि मलाई सोच आयो एउटा स्ट्यान्डवाला झोल, त्यो जसले घरको परिवारले हालिदिरहनु पर्दैन, अनि एउटा सिरानी,
एउटा तन्ना भयो भने झिँगाले पनि नहानी भयो। अनि गर्मी लाग्दाखेरि एउटा तन्ना ओछ्याएर सिरानी ओछ्याएपछि झुला हालेपछि सुत्नलाई भयो। जाडो लाग्दाखेरि एउटा फाइबर सिरक भनेर एउटा फाइबर सिरक, एउटा तन्ना, एउटा स्ट्यान्डवाला झुल, एउटा सिरानी चाहिँ मैले प्रत्येक अपाङ्ग र 70-80 कटेका वृद्धहरू जो थला परेर बसेका छन् तिनीहरूलाई 2 वर्षको बजेट छुट्याएर 25-25 जनालाई गरी दोस्रो 2 वर्ष गरी 50 जनालाई चाहिँ त्यसरी सामुदायिक रूपमा समुदायलाई सम्बोधन गर्ने काम भयो। हामी चुनाव जितेर आइरहँदाखेरि घोषणापत्रमा लेखेको कुरो जनतालाई लाल पूर्जा दिने। सधैँ जनता सुकुम्बासी ओइलानीमा बसेका छन्, सधैँ जनता सुकुम्बासी नै भइरहे, जग्गा धनी बनाउने चाहिँ हाम्रो एकदमै धोको थियो। हामीले लाल पूर्जा दिने कामको निम्ति हामीले सबै डाटा सङ्कलन गरेका छौँ, सबै डाटा सङ्कलन गरेका छौँ, सबैको घर घरै गएको छौँ, सबैको को कसको के सबै थोक सङ्कलन गरेर राखेका छौँ। कम्प्युटराइज पनि भएको छ। अब समितिले चाँडै काम गर्ने निर्देशन गएर यो लाल पूर्जाको कामको चाहिँ टुङ्गो लाएर हामीले आफ्नै हातले वितरण गरेर यहाँबाट निस्किन पाए हुन्थ्यो। हाम्रो यस विद्यालय आवासीय बहिरा विद्यालय पनि र सानो विद्यालयहरू भएको कारणले गर्दाखेरि बच्चाहरूको सुरक्षाको दृष्टिकोणबाट हाम्रो यस विद्यालयलाई कफीवालको लागि राप्ती नगरपालिकाबाट रु 6 लाख रुपैयाँ र बागमती प्रदेशबाट 10 लाख रुपैयाँ र 16 लाख रुपैयाँको हाम्रो कम्पाउन्ड आधा मात्रै भएको छ। यो अधुरो पनि छ। अब यसको कुरा गर्न पनि सम्बोधन गर्नुहुने नै छ। त्यसपछि साङ्केतिक भाषा तालिमको लागि रु 3 लाख सम्बोधन भएको छ। झ्याल ढोका मर्मतको लागि रु 5 लाख भएको छ। 2 कोठे भवन निर्माणको लागि 16 लाख रकम हामीलाई सम्बोधन भएको छ। त्यस्तै गरी आवासीय बालबालिकाहरू गरिब भएको कारणले गर्दाखेरि यस विद्यालयमा आवासको लागि सिरक डस्ना सुन्नको लागि 10 स्थान प्राप्त भएको छ। त्यस्तै गरी यस विद्यालयमा यी बालबालिकाहरूलाई हेर्नको लागि हाम्रो सङ्घीय सरकारबाट मात्रै पर्याप्त नभएको कारणले गर्दा हाम्रो राप्ती नगरपालिकाले एउटा केयरटेकर को लागि वर्षभरि उहाँलाई लाग्ने तलब भत्ता 1 जनाको लागि सम्बोधन भएको छ। त्यसको लागि एक विद्यालय आभारी छ। जनताको जीवनसँग जोडिएका स्वच्छ खानेपानी र सिँचाइको लागि पानीको व्यवस्थापन नगरपालिकाको अर्को महत्त्वपूर्ण योजना हुन्। जिल्ला समन्वय समिति चितवनबाट हामीले 15 लाख रुपियाँ दाम सहयोग लियौँ। नगरपालिकाले पनि त्यसमा हामीले 10 लाख रुपियाँ अनुदान दियो। हामीले सिरकोटबाट बोरिङ खनिसकेपछि अहिलेको हिसाब किताबमा हामीले 1500 घरधुरीलाई हामीले 24 घण्टा पानी खुवाउने जुन एउटा कार्यलाई उहाँहरूले सम्पन्न गरिदिनु भएको छ। हामीले चाहिँ कृषिको क्षेत्रमा पनि लगानी गरेका छौँ। जस्तै वडाबाट गर्न सकिने कुराहरू, बोरिङका कुराहरू, सेल्लो बोरिङका कुराहरू, मोटर किन्न नसक्नेलाई मोटरका कुराहरू, त्यसै गरेर हामीले स्प्रे पम्पहरू लगायतका विभिन्न क्षेत्रमा कृषिको लागि पनि हामीले लगानी गरिरहेका छौँ। सुक्खाग्रस्त क्षेत्रमा सिँचाइको व्यवस्थापन गरी व्यावसायिक कृषि उत्पादन, पशुपक्षी पालन, मत्स्य पालन मार्फत नगरवासीको आय आर्जन बढाउन र आत्मनिर्भर बनाउन नगरले विशेष योजनाहरू सञ्चालन गर्दै आइरहेको छ। कृषिका क्षेत्रमा पनि कार्यक्रम गरेका छौँ। अब हाम्रो राप्ती नगरपालिकाले एउटा चाहिँ हाम्रो अवस्था कस्तो छ, हाम्रो आर्थिक उत्पादनको आधार के हो भन्ने कुरा पनि यसबारेमा पनि एउटा गोष्ठी सञ्चालन गरिसकेका छौँ। विशेष गरिकन सबै राजनीतिक पार्टी, सबै सङ्घ संस्था, जनप्रतिनिधिको एउटा बसाइमा नगरपालिकाको आर्थिक उत्पादनको आधार के हो, यसले चाहिँ यो नगरपालिका भोलि आफ्नो आन्तरिक रूपबाट कसरी चाहिँ चल्न सक्छ, यसले आफ्ना चाहिँ कामहरूलाई जनतालाई सेवा दिनको लागि आफ्नो खुट्टामा आफै उभिन सक्ने आधार के हो भन्ने बारेमा चाहिँ छलफल चाहिँ यो शहरी विकास मन्त्रालय मार्फत हामीले चाहिँ राप्ती नगरपालिकाको एउटा नगर को मास्टर प्लान बनाउने योजनामा यो छलफल भइरहेको थियो।
शैक्षिक गुणस्तर युगको आवश्यकता हो। युग सुहाउँदो शिक्षाले नै नगरवासीको मुहारमा खुसी ल्याउँछ भन्ने महसुस गरी राप्ती नगरपालिकाले नगर क्षेत्रमा भएका विद्यालयहरूका लागि विद्यालय सुधार कार्यक्रमहरू अघि बढाएको छ। हामी निर्वाचित भएर आयौँ। निर्वाचित भएर आउने बित्तिकैको पहिलो बैठकमा हाम्रो यहाँको अत्यन्त महत्त्वपूर्ण समस्या बालबालिकाहरू विद्यालय पुरै 100% विद्यालय जाने अवस्था थिएन। ती बालबालिकाहरूलाई 100% सबै बालबालिकाहरूलाई 100% भर्ना गर्छौँ। हामी कुनै पनि बालबालिका विद्यालय उमेर समूहका बालबालिकालाई हामीले विद्यालयभन्दा बाहिर राख्दैनौँ भनेर एउटा खालको प्रतिबद्धता बैठकले निर्णय गऱ्यौँ र क्रमशः त्यसलाई हामीले पुरा गरेका छौँ। र त्यो अहिले विद्यालय बाहिर चाहिँ छैनन्, तर छोड्ने दर यथावत छ। यो हाम्रो लागि एकदम चुनौती छ र यो पुरा गर्नको लागि विद्यालय नछोड्ने बनाउनको लागि हामी लागिरहेका छौँ। विद्यालय भवन निर्माण, खेल मैदान निर्माण, गुणस्तरीय शिक्षाका लागि शैक्षिक जनशक्ति तयार गरी विद्यार्थीहरूको सहज पठन पाठनको व्यवस्थापन, एसईई दिने विद्यार्थीहरूको लागि 3 महिने निशुल्क कोचिङको व्यवस्थापन, टाढाबाट आउने र लोपन्मुख विद्यार्थीहरूको उचित बसोबासको लागि छात्रावासको व्यवस्थापन गरी शैक्षिक गतिविधिहरू सञ्चालन गर्दै आएको छ। शिक्षालाई अझ व्यवस्थित गर्नको लागि, शिक्षाको क्षेत्रमा व्यवस्थित गर्नको लागि पनि हामीले चाहिँ विद्यालयहरूका जहाँ भवनहरू छैनन् त्यहाँ भवन बनाउने, विद्यालयमा छात्रलाई छुट्टा छुट्टै टोयलेटको व्यवस्था गर्ने, खेल मैदानको व्यवस्था गरिदिने, जहाँ चाहिँ विद्यार्थीहरू धेरै छन् त्यहाँ शिक्षक थोरै छ, थोरै विद्यार्थी छन्, धेरै शिक्षक छन्, ती बिचमा चाहिँ विद्यार्थी र शिक्षकको बिचको जुन अवस्था छ त्यो नमिलेको अवस्थालाई चाहिँ विद्यार्थी धेरै भएको ठाउँमा शिक्षकहरूलाई व्यवस्थापन गरिदिने, थोरै भएको ठाउँमा झिकेर ल्याउने र एउटा चाहिँ त्यहाँको शिक्षालाई अत्यन्त व्यवस्थित बनाउने काममा चाहिँ हामी लाग्यौँ। र त्यसपछि त्यति मात्रै होइन, अब विद्यालयमा महिला शिक्षकहरू हुनुहुन्छ। महिला शिक्षकहरूको समस्या के हुन्छ भन्दा उहाँहरू प्राकृतिक रूपबाट सुत्केरी बस्नुहुन्छ, कक्षा खाली हुन्छ। त्यो खाली भएको अवस्थामा सट्टा शिक्षक राखेर हामी नगरपालिकाले सट्टा शिक्षक राखेर राज्यले एउटा शिक्षिकालाई जुन प्राकृतिक नियमअनुसार चाहिँ बच्चालाई चाहिँ राम्रोसँग हुर्काउने समयसम्म उहाँलाई चाहिँ बिदा दिनको लागि पनि हामीले त्यो व्यवस्था गरेका छौँ। गरिब तथा जेनदार र पढ्न चाहिँ एकदम राम्रो पढ्ने बालबालिकाहरूलाई प्रोत्साहन कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। त्यति मात्रै होइन, हामीले चाहिँ अब विद्यार्थीहरूको रिजल्टलाई राम्रो बनाउनुपर्छ र उनीहरूले पढ्न चाहिँ राम्रो पढ्ने विद्यार्थीहरूले थप कोचिङ पढ्यो भनेदेखि उनीहरूले चाहिँ राम्रो रिजल्ट ल्याउन सक्छन् भनेर हामीले यसै दिने विद्यार्थीहरूलाई निःशुल्क चाहिँ एउटा कोचिङको व्यवस्था पनि हामीले यहाँबाट गरेका छौँ। र शिक्षामा विशेष गरिकन हामीले हाम्रो नगरपालिकाको भूगोलको हिसाबले भन्यो भने हाम्रो पहाड छ, तराई छ, माथि 10, 11, 12, 13मा टाढाबाट आएर भाइ बहिनीहरूले पढ्नुपर्ने हुन्छ। उनीहरूलाई टाढाबाट आएर पढ्नको लागि सजिलो होस्, उनीहरूलाई कुनै पनि कठिनाइ नहोस् भन्नका लागि त्यहाँ चाहिँ औरालीटारमा, थाकलटारमा, हामीले चाहिँ समिटारमा होस्टेलको चाहिँ एउटा संस्थाहरूसँग समन्वय गरेर संस्था र हाम्रो सहकार्यमा चाहिँ त्यहाँ चाहिँ होस्टेलको पनि व्यवस्था गरेका छौँ र ती होस्टेलमा बसेर बालबालिकाहरूले पढ्ने पनि गरेका छन् र जसले गर्दा टाढा भएको कारणले विद्यालय छोड्ने दरलाई पनि यसले घटाउनेछ र यो काम पनि हामीले यो बिचमा गरेका छौँ। यो शिक्षाको क्षेत्रमा चाहिँ हामी फड्को मार्नुपर्छ भनेर चाहिँ हामीले घोषणापत्रमा घोषणा गरेका थियौँ। सोही अन्तर्गत राप्ती नगरपालिका नम्बर 4 मा एउटा काशी रूप आधारभूत विद्यालय छन्, जुन विद्यालयमा चाहिँ हामीले अहिले प्राइभेट सेक्टरका विद्यालयहरूसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ भनेर हामीले अङ्ग्रेजी माध्यमबाट चाहिँ पठन पाठन सुरु गरेका थियौँ, जुन हामीले घोषणापत्रमा लेखेका थियौँ। सोही अनुसार राज्यले दिने पैसामा यो सरकारीको कुराहरूको विभिन्न शैक्षिक सामग्रीहरूलाई व्यवस्थापन गर्न नपुग्दो रहेछ। यसको अलावा हामीले वडा कार्यालयको बजेट मार्फत चाहिँ अङ्ग्रेजी माध्यम किताबहरू खरिद गरिदिने, अनि बालबालिकाहरूलाई हामीले ड्रेसको व्यवस्था गरिदिने। यसको साथसाथै हामीले सबैभन्दा पहिला राप्ती नगरपालिका नम्बर 4बाट चाहिँ हामीले
विद्यालयमा दिवा खाजा जुन विद्यार्थीहरूलाई खाजाको व्यवस्थापन गरेका थियौँ त्यो छन्। यसको अलावा हामीले यी लाइब्रेरीको व्यवस्थापन गरेका छौँ, विद्यालयभित्र हामीले पार्कको व्यवस्था गरेका छौँ। विद्यालयमा हामीले चाहिँ विभिन्न खाले बालबालिकाहरूले चाहिँ कतिखेर विद्यालयको गेट खुल्ला हुन्छ र म विद्यालयमा गएर पढ्छु खेल्छु भनेर चाहिँ विभिन्न खाले खेलकुद सामग्रीहरू सहित हामी व्यवस्थापन गरेका छौँ। र अहिले अस्तिको यो लास्ट इयरमा हामीले विद्यालयमा चाहिँ ड्यासबोर्डको माध्यमबाट चाहिँ पठन पाठनको चाहिँ हामीले गरेका छौँ। नगरवासीलाई सुलभ स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले प्रत्येक वडामा स्वास्थ्य चौकी, खोप केन्द्र सञ्चालन गर्दै आएको छ। स्वास्थ्यको क्षेत्रमा पनि हाम्रो अब अस्पताल बनेको छ, स्वास्थ्य चौकीहरू बनेका छन्, जहाँ जुन वडामा चाहिँ अब सामान्य उपचार गर्नको लागि वडामा नै आधारभूत स्वास्थ्य चौकीहरू छन्, जसले गर्दाखेरि स्वास्थ्य उपचार गर्नको लागि अत्यन्तै सजिलो भएको छ। नगरवासीको सुविधाका लागि 10 बेडको अस्पताल निर्माण गरी स्त्रीरोग विशेषज्ञ सहितको 24 घण्टा स्वास्थ्य सेवा सञ्चालनको तयारीमा नगरपालिका रहेको छ। नगरपालिकामा हामी निर्वाचित भएर आउँदाखेरि अस्पतालविहीन नगरपालिका भनेर हामीले यसलाई चिन्थ्यौँ भने अहिले अब अस्पताल चाहिँ बनेको छ। र त्यति मात्रै होइन, 24 घण्टा हामीले चाहिँ सेवा दिइरहेका छौँ र यहाँ सबै खालका चाहिँ ल्याबको व्यवस्था छ र त्यहाँ चाहिँ सबै खालको चाहिँ ल्याब अनुसारको टेस्ट गरेर उपचार गर्न सकिने व्यवस्था पनि यहाँ गरिएको छ। र अब हामीले छिट्टै नै हाम्रो यही नगरपालिका भवनको पछाडि एउटा स्त्री रोग विशेषज्ञ सहितको अस्पताल चाहिँ हामीले बनाउँदैछौँ, जसले गर्दा यो 10 बेडको अस्पताल भोलि यसको स्तर उन्नति हुँदै गइसकेपछि 15, 20, 25 बेडको अस्पताल बनाउने चाहिँ योजना पनि हाम्रो रहेको छ र यो चाहिँ टेन्डर परेर काम पनि सुरुवात भइरहेको अवस्था छ। यसैगरी नगर क्षेत्रका सुत्केरी महिलाको लागि निःशुल्क स्वास्थ्य सेवा, एम्बुलेन्स सेवा, बिमाको व्यवस्था सँगै प्रति व्यक्ति 2000 सुत्केरी भत्ताको समेत व्यवस्था गरेको छ। हामीले अझ अस्पताललाई व्यवस्थित बनाएर जनतालाई सजिलै सरलै ढङ्गले चाहिँ सेवा दिनको लागि हामीसँग एम्बुलेन्सको सुविधा व्यवस्था गरेका छौँ र एम्बुलेन्स चाहिँ विशेष गरिकन अति विपन्न गरिब जो चाहिँ एकदमै नसक्नेहरूलाई पनि हामीले निःशुल्क सेवा दिएका छौँ र विशेष गरिकन क्यान्सर रोगी, त्यसपछि दीर्घ रोगी जो चाहिँ मुटु, मृगौला क्यान्सर रोगीहरूलाई चाहिँ हामीले 50% लिने गर्छौँ। 80 वर्षभन्दा माथिकालाई चाहिँ हामी 50% लिन्छौँ, 90 वर्षभन्दा माथिकालाई पुरै हामीले छुट गरेका छौँ। र जो सुत्केरी हुने दिदीहरू बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आधारभूत स्वास्थ्य चौकीबाट यहाँ सकेन भने हाम्रा बर्थिङ सेन्टरबाट चाहिँ सुत्केरी गराउन सक्नु भएन भने भरतपुर जाँदाखेरि उहाँहरूलाई चाहिँ हाम्रो एम्बुलेन्स सेवा निःशुल्क हुन्छ। यसरी चाहिँ हामीले सेवा दिइरहेका छौँ र स्वास्थ्यका क्षेत्रमा विशेष गरिकन अब हामीले बिमा अति विपन्न गरिब सीमान्तकृत वर्गका जनसमुदायहरूलाई बिमाको व्यवस्था पनि हामीले गरेका छौँ र त्यति मात्रै होइन, अब सुत्केरी भइसकेपछि उहाँहरूलाई चाहिँ यहीँ बर्थिङ सेन्टरमा आएर चाहिँ हाम्रा राप्ती नगरपालिकाभित्रका बर्थिङ सेन्टरमा आएर सुत्केरी हुनुभयो भने प्रति महिलालाई चाहिँ हामी 2000 दिन्छौँ। त्यति मात्रै होइन, खोप चाहिँ नियमित लगाउनु भएकाहरूलाई पनि हामीले चाहिँ केही आर्थिक सुविधाको व्यवस्था गरेका छौँ। त्यसका अलावा सुत्केरी अवस्थाका आमाहरूका लागि आमा पोषण कार्यक्रम पनि सञ्चालन गरेको छ। आमा र बच्चासँग जोडेर आमा र बच्चा पेटमा रहँदाखेरि जब आमाले पौष्टिक आहार खान सक्नुहुन्छ तब मात्र बच्चाको बौद्धिक विकास हुन्छ भन्ने कुरालाई मध्यनजर राखेर हामीले आमा पोषण कार्यक्रम चाहिँ राखेका छौँ, जसका कारणले गर्दाखेरि आमाले पनि शारीरिक रूपबाट बलियो हुन सक्नुहुन्छ र बच्चा पनि मानसिक रूपबाट उसको शारीरिक रूपबाट हृष्टपुष्ट हुन सक्छ भन्ने उद्देश्यका साथ त्यो कार्यक्रम पनि हामीले राखेका छौँ। आर्थिक उत्पादनको आधार बढाउँदै रोजगार सिर्जना गर्न व्यावसायिक कृषि उत्पादनका लागि प्रोत्साहन स्वरूप मल, बिउ बिजन र कीटनाशक र विषादीको सहयोगसँगै किसानहरूलाई हाते औजार, कीटाणुनाशक औजार, दुध दुहुने मेसिन हस्तान्तरण समेत गरेको छ। हाम्रो राप्ती नगरपालिका
एउटा चाहिँ अन्नबालीमा, तरकारीमा, दुधमा आत्मनिर्भर भएको नगरपालिका हो र त्यसपछि महमा पनि आत्मनिर्भरको बाटोमा लागिरहेको छ र यो भूगोलको हिसाबले पनि अचम्म एउटा सानो नगरपालिका भए पनि माथि पहाडमा चाहिँ लाली गुराँस फुल्छ, तल चाहिँ भनौँ न नरिवल फल्छ र त्यहाँ चाहिँ चिसो हावापानी छ, यहाँ गर्मी खालको हावापानी हुन्छ र फरक हावापानी र एउटा सानो नगरपालिकामा नि फरक फरक किसिमको उत्पादन हुने अवस्था छ। त्यही अनुसारको चाहिँ यहाँ किसानहरूको माग आवश्यकता अनुसार चाहिँ किसानहरूलाई हामीले चाहिँ विभिन्न खालका चाहिँ माग अनुसारका कार्यक्रमहरू सञ्चालन गर्ने गर्छौँ र माथि पहाडतिर चिउरी रोप्ने अनि मौरी पालन गर्ने अनि त्यसपछि गएर फलफुलका बिरुवाहरू रोप्ने र त्यसपछि उहाँहरूले माथि चाहिँ विशेष गरिकन उहाँहरूले चाहिँ टनेल खेती जो चाहिँ टनेलबाट लगेर अनि टनेलमा चाहिँ तरकारी उत्पादन गर्ने र त्यो तरकारी चाहिँ तल ल्याएर बजारसम्म बेच्ने कार्यक्रमहरू पनि गर्नुभएको छ र किसानहरूलाई अब तल चाहिँ हाते औजारहरू, ट्र्याक्टरहरू, त्यसपछि गएर अन्य स्प्रेहरू लगायतका चाहिँ औषधि, त्यो भिटामिन अनि औषधिहरू, कीटनाशक औषधिहरू छर्ने स्प्रेहरू पनि दिने र उहाँहरूलाई प्रोत्साहित गर्ने काम गरिएको छ। राप्ती नगरकै एउटा अर्ग्यानिक मल उत्पादन गर्नको निमित्त यहाँ स्थापना भएको 2 नम्बर वार्डमै अर्ग्यानिक मल उत्पादन गर्नेको लागि चाहिँ ठुलो संरचना त्यहाँ बनेको छ। त्यसै गरी हामीले यहाँ अर्ग्यानिक खेतीको लागि पनि हरेक तालिमहरू दिएर अब यस्ता विषादी प्रयोग गरेका तरकारी अन्नबालीहरूमा त्यसलाई न्यूनीकरण गर्नको निमित्त पनि हामीले त्यसमा लागिरहेका छौँ। त्यसलाई पनि हामीले चाहिँ अगाडि बढाइरहेका छौँ र प्रत्येक वर्ष अर्ग्यानिक खेतीको लागि हामीले प्रोत्साहन गरेका छौँ। दुग्ध सङ्कलन केन्द्र र चिस्यान केन्द्रका लागि नगरले उत्पादकलाई प्रोत्साहन गरेको छ। राप्ती नगरपालिका चाहिँ यो दुध उत्पादनमा नेपालको नै सबैभन्दा बढी दुध उत्पादन गर्ने नगरपालिका हो भन्दा पनि हुन्छ। यहाँ वर्षको 1.5 करोड लिटर दुध उत्पादन हुन्छ। 1.5 करोड लिटर दुध यो नगरपालिकाले उत्पादन गर्छ। यहाँ 6वटा दुध उत्पादक सहकारी संस्था छ। किसानहरूले उत्पादन गरेको दुध मिल्क होलिडेको कारणले गर्दा फाल्नुपर्ने स्थिति अब राप्ती नगरपालिकामा छैन। राप्ती नगरपालिकाले निःशुल्क रूपमा सबै दुध उत्पादक सहकारी संस्थाहरूलाई क्रिम सेपरेटर मेसिन उपलब्ध गराएको छ। अब दुध सडकमा फाल्नु पर्दैन। राप्ती नगरपालिकामा एउटा दुध उत्पादक सहकारी संस्था, यो परमेश्वरी दुध उत्पादक सहकारी संस्थालाई सङ्घीय सरकारको बजेटबाट दुध उत्पादनमा विविधीकरण भनेर सहयोग गरेको छ। अब अहिले उसले चाहिँ यो बजारमा दही बनाएर बेचिरहेको छ र हामीले त्यहाँ अब यो दुध पनि हामीले प्याकिङ गरेर बेच्नुपर्छ भनेको छौँ। त्यो इक्विपमेन्ट हाम्रो नगरपालिकामा यो परमेश्वरी दुध उत्पादक सहकारीसँग आधुनिक दुध उत्पादन दुध यो प्रोडक्सन गर्ने मेसिन छ। हामीले गत साल दिएको। उहाँहरूको चाहिँ यो दुध पास्चुराइज गरेर बेच्दाखेरि त्यसको क्वालिटी निर्धारण गर्नुपर्छ भनेर नेपाल सरकार तोकेको छ। यो हेटौँडाले त्यसको चाहिँ लाइसेन्स दिँदो रहेछ। उहाँहरू लाइसेन्स लिने प्रक्रियामा हुनुहुन्छ। त्यो भयो भने यो भरतपुरको दुध उत्पादक यो केशरबागमा भएको दुध उत्पादक सहकारी संस्थाले बजारमा दुध बेचे जस्तै हाम्रो राप्ती नगरपालिकाले पनि पास्चुराइज गरेको दुध बजारमा सप्लाई गर्न सक्ने स्थितिमा छ। राप्ती नगरपालिका यो स्थानीय सरकार बनिसकेपछि, स्थानीय सरकारमा यो पशु सेवा शाखा आइसकेपछि किसानहरूलाई मिल्किङ मेसिन उपलब्ध गराउने नगरपालिका यही राप्ती नगरपालिका हो। हाम्रो चाहिँ 3वटा दुध उत्पादक कृषकहरूलाई अटोमेटिक मिल्किङ मेसिन दिएको छौँ। एउटा दनै गाई फार्ममा हामीले 6वटा एकैपटक 6वटा गाई दुहुन सक्ने मेसिन त्यहाँ दिएका छौँ। अनि त्यसपछि गएर यहाँ परमेश्वरीको एकजना किसानलाई हामीले 4वटा गाई एकैपटक दुहुने, त्यस्तै गरेर 6 नम्बरमा यो सिद्धार्थ गाई फार्ममा पनि एकैपटक 4वटा गाई दुहुने मेसिन नगरपालिकाले 50% लागत साझेदारीमा दिएको छ। र राप्ती नगरपालिकाले गत साल 151वटा यो काउम्याट 50% लगानीमा काउम्याट वितरण गरेको छ किसानहरूको लागि। त्यस्तै गरेर च्याप कटर हामीले अहिलेसम्म करिब 150 जति च्याप कटरहरू हामीले बाँडेको छौँ। त्यो पनि 50% अनुदानमा हो।
र घाँस काट्ने मेसिन 6वटा हामीले बाँडेको छौँ। राप्ती नगरपालिकालाई नमुना नगर बनाउन, यस नगरको गरिमा बढाउन पर्यटनका कार्यक्रमहरू पनि अघि बढेका छन्। टुरिज्म क्षेत्रमा हामीले परेवाकोटको भ्यू टावर, जेपी पार्क लगायत राप्ती वनस्पति उद्यान, यसै गरेर यहाँ डुमरी घोलमा एउटा चाहिँ नि विशाल एउटा ताल लगायत धेरै कामहरू गऱ्यौँ। पार्क निर्माण, पिकनिक स्थल निर्माण, भाषा, कला र संस्कृतिसँग सम्बन्धित विषयको सम्वर्धनका लागि सम्वर्धनका कार्यक्रमहरू समेत नगरपालिकाले सञ्चालन गरेको छ। धर्म संरक्षण हेतु यस वार्डमा बौद्ध गुम्बा, मठ मन्दिर, चर्च सम्पूर्णलाई नै सम्बोधन गरेर हरेक वर्ष वार्डको विनियोजित गरेको छ। राप्ती नगरपालिकाको पर्यटनलाई एक्सपोज गरेर जाने क्रममा सबैभन्दा सिनियर पर्यटन स्थल भनेको पानीसरा ढाप। यो पानीसरा ढाप स्थानीय निकायको सरकार आइसकेपछि बजेट हालेको छ, नहालेको होइन। प्रदेश सरकारले पनि हालेको छ, वार्ड समितिले पनि त्यसमा जोइन बजेट हालेर काम गरेको छ। पहिलाभन्दा केही त्यो पानीसरा ढापको आकार परिवर्तन भएको छ, तर जुन किसिमले हुनुपर्ने हो त्यो किसिमले हुन सकिरहेको छैन। किन भन्दा राप्ती नगरपालिकामा पर्यटकीय स्थल चुनिन्दा ठाउँहरूमा हुनुपर्ने, तर सम्पूर्ण वार्डहरूमा पर्यटकीय स्थल बनाउँदै गर्दा यो पुरानो पर्यटकीय स्थलहरू कहीँ विलय सोचमा साथ केही विकास हुनलाई कमी भएको हो कि भन्ने यस राप्ती पालिका वार्ड समिति सोच्दछ। पर्यटकीय गन्तव्यको प्रचुर सम्भावना रहेको नगर क्षेत्र राष्ट्रिय निकुञ्ज क्षेत्रसँग जोडिएको हुँदा नगर क्षेत्रभित्रै बाघ, भालु, हात्ती र गैंडा लगायतका जङ्गली जीवजन्तुहरूको सहज अवलोकन गर्न समेत सकिने गरी नगरपालिकाले कार्यक्रमहरू अघि सारेको छ। पहिलो डेस्टिनेसन गन्तव्यको रूपमा राप्ती नगरपालिका वडा नम्बर 6 मा रहेको भस्माडी गाँडा ताल र त्यहाँसँग जोडिएको एउटा नेचरल जू, प्राकृतिक चिडियाखानाको रूपमा राष्ट्रिय निकुञ्जसँग जोडिएको घना जङ्गल भएको हुनाले त्यहाँ चाहिँ विभिन्न किसिमका बाघ, भालु, विभिन्न किसिमका गैंडा लगायत विभिन्न किसिमका धेरै प्रकारका चराचुरुङ्गीहरू हामी देख्न सक्छौँ त्यहाँ। त्यसैले त्यसलाई यो नेचरल जूको रूपमा विकास गर्ने, त्यसपछि त्यहाँबाट 5 किलोमिटर जति पूर्व उत्तरतर्फ लागिसकेपछि परेकोटलाई एउटा परेकोट पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने भनेर दोस्रो डेस्टिनेसनको रूपमा हामीले लियौँ। त्यसपछि त्यहाँबाट उत्तरतर्फ करिब 10 किलोमिटर उत्तरतर्फ उकालो चढिसकेपछि ओनेवाङ भन्ने ठाउँ छ, 11 नम्बर वडामा पर्छ। त्यहाँबाट चाहिँ चितवनका सारा यो रमणीय ठाउँहरू देख्न सकिन्छ। त्यस ठाउँलाई एउटा बौद्ध विहारको रूपमा, सांस्कृतिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने भनेर तेस्रो स्थानको रूपमा हामीले त्यसलाई लियौँ। त्यसपछि त्यहाँबाट उत्तरतर्फ करिब 20 किलोमिटर उत्तरतर्फ यो चाहिँ धादिङ जिल्लाको सिमानामा पर्छ। चितवनकै सबैभन्दा अग्लो डाँडाको रूपमा पनि चिनिन्छ कमिङचुली डाँडा। त्यस डाँडालाई चाहिँ चितवनकै अग्लो पहाडको रूपमा रहेको हुनाले त्यहाँ चाहिँ ढकमक लाली गुराँसहरू फुलिरहेको हुन्छ। त्यस स्थानबाट चितवन मात्रै नभइकन यो पश्चिम पोखरा, स्याङ्जा, काठमाडौँको वरिपरिका पहाडहरू अनि बुटवल लगायतका थुप्रै ठाउँहरू, नेपालका करिब आधा भूभाग चाहिँ त्यस ठाउँबाट हामी देख्न सक्छौँ। त्यस ठाउँलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा कमिङचुली डाँडालाई चाहिँ हामीले त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर त्यस ठाउँलाई तोक्यौँ। त्यसपछि त्यहाँबाट फर्किसकेपछि तल झरेर अनि करिब 25-30 किलोमिटर दक्षिणतर्फ झरिसकेपछि वडा नम्बर 4 मा इको टुरिज्म पार्क हामीले प्रदेश सरकारसँग सहयोग समन्वय गरेर त्यहाँ पार्क निर्माण गरेका छौँ। पिस पार्क अत्यन्त रमणीय ठाउँ,
त्यहाँ चाहिँ नजिकैको गुम्बा छन्, नजिकै वरिपरि अत्यन्त रमाइलो ठाउँ छ। र त्यसपछि करिब 5 किलोमिटर जति पश्चिमतर्फ लागिसकेपछि बागदेवी सामुदायिक वनमा एउटा सांस्कृतिक सङ्ग्रहालय, सबै जाति भाषा धर्म संस्कृतिलाई समन्वय गरेर निर्माण गरिएको एउटा सांस्कृतिक सङ्ग्रहालय हामीले निर्माण गर्ने योजना बनायौँ। त्यसलाई पनि एउटा 6औं गन्तव्यको रूपमा लियौँ। त्यसपछि पश्चिमतर्फ लागिसकेपछि रातोमाटे फन पार्क र पानीसेरा ढाब 9 नम्बर वडामा पर्छ। त्यहाँ अहिले पनि विभिन्न किसिमका संरचनाहरू निर्माण भएको छ। यी 7वटा ठाउँलाई राप्ती नगरपालिकाको एउटा पर्यटकीय गन्तव्य स्थानको रूपमा विकास गर्ने भनेर हामीले नगरपालिकाको नगरसभाको पहिलो नगरसभाबाट नै हामीले त्यो निर्णय गरेर हामीले अगाडि बढायौँ। कोभिड-19बाट जनताको सुरक्षाका लागि सामाजिक सचेतनामूलक कार्यक्रम समेत सञ्चालन गर्यो। राहत वितरण, विदेशी भूमिबाट आएका नगरवासीहरूको लागि क्वारेन्टिनको व्यवस्थापन, निशुल्क खोपको वितरण गर्दै जनताको जीवधनको सुरक्षामा समेत चासो देखाएको छ। कोरोनाबाट सकेसम्म हामीले चाहिँ यहाँका जनतालाई सुरक्षित गर्नको लागि धेरै प्रयत्न गऱ्यौँ। अब सुरुमा चाहिँ देशमै 2-3 जनालाई लागेको कोरोना हाम्रै राप्ती नगरपालिका तेस्रो नम्बरमा चाहिँ हाम्रोमा चाहिँ युकेबाट आउनुभएको दिदीलाई देखियो, जसले गर्दाखेरि धेरै यहाँ मान्छेहरू आतंकित हुने, डराउने, आत्तिने अवस्था रह्यो। हामीले चाहिँ विदेशबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित किसिमले क्वारेन्टाइनमा राख्यौँ। 3वटा स्कुललाई क्वारेन्टाइन बनायौँ। एउटा चाहिँ महिला मात्रै रहने क्वारेन्टाइन, अरू चाहिँ पुरुषहरू रहने क्वारेन्टाइन बनायौँ। त्यसपछि ती क्वारेन्टाइनमा कतिपय त चाहिँ नेगेटिभ नआएर पोजिटिभ आएर 1 महिनासम्म बस्नुपर्ने स्थिति पनि रह्यो। त्यसपछि हामीले क्रमशः आइसोलेसन पनि बनायौँ हैन। हाम्रा साझा आइसोलेसनहरू पनि रहे। टिकौली पूर्वका 4वटा नगरपालिकाका साझा आइसोलेसन पनि हामीले बनायौँ। त्यसपछि त्यो जति बेला चाहिँ कोरोना लाग्यो अनि सबै मान्छेहरू अत्यन्त चाहिँ केही काम गर्न नसकिकन घरमै भित्रै बस्नुपर्ने, कमाउन धमाउन केही नसक्ने भएपछि अति विपन्न गरिब परिवारलाई राहत बाँड्ने काम पनि हामीले त्यति बेलै गर्नु पर्यो। र त्यसपछि अब जनतालाई विश्वव्यापी रूपबाट फैलिएको कोरोनालाई अन्त्य गर्नको लागि खोपहरू आए। ती खोपहरूलाई लगाएर क्रमशः अहिले यो चाहिँ कोरोना चाहिँ थोरै कम भएको हो कि भन्ने चाहिँ आभास चाहिँ हामीलाई भइरहेको छ। तर पनि अझै पनि हामी ढुक्क भएर बस्ने अवस्था छैन। सीमित स्रोत र साधनको बीचमा पनि नगरले नगर क्षेत्रको सुन्दरता र नगरवासीको सहजताका लागि नगर क्षेत्रभित्रका सडकहरूलाई फराकिलो र सुधारका कार्यक्रमहरू स्वरूप पिच गर्ने, पुल पुलेसा निर्माण गर्ने, नाली निर्माण गर्दै नगरलाई आकर्षक बनाउँदै गइरहेको छ। 3 करोड 76 लाख चान्चुनमा च्यात्रा खोलाको पुल पनि बनिसकेको छ। यो अहिले हेर्न गएको पछाडिको पुल डिजाइन चेन्ज गर्न पाएको कारणले अहिलेसम्म काम भएको छैन। अब डिजाइन चेन्ज भइसक्यो, अब त्यसको काम हुँदैछ। र एउटा फन पार्क हाम्रो वडाले चाहिँ पहिलो प्राथमिकता राखेर वडाले आफ्नो पहिलो वर्षको पैसा नै राखेर हाम्रो पैसा 25 लाख रुपियाँ र प्रदेशको नगरपालिकाको पैसा गरेर अहिलेसम्म त्यहाँ झन्डै फन पार्क तयार भएछ। हामीसँग 4-5वटा कटेजहरू छन् त्यो पार्कभित्र। खेल मैदान सम्झाइयो, खेल मैदान राम्रो थिएन, त्यहाँ मैदान सम्झाउने काम भएको छ। मन्दिर छ एउटा, अनि ट्रसहरू बनाएर अहिले नै हामीसँग पार्कमा गएर पिकनिक बनाउने कामहरू सुरु भइसकेको छ र पानी सानी पनि जडान गरिसकेको छौँ। अनि चिप्लेटी कुलोको चाहिँ झन्डै 3 करोड रुपियाँ हाराहारीमा त्यहाँ प्रदेश सरकारको सहयोगमा चिप्लेटी कुलो, जो कि 143 हेक्टर जमिन सिँचाइ गर्ने कुलो, त्यो कुलोको चाहिँ धेरै ठाउँहरू लाइनिङ भयो। त्यो 3 करोड आसपास पैसाले स्विस सरकारको सहयोग पनि त्यसैबाट मिल्यो, प्रदेश सरकारको सहयोग पनि मिल्यो। शान्ति मार्गको बाटो ढलान भएको छ। अनि यो खरेल चोकदेखि लिएर मदन सरको टोलमा आउने बाटो जुन हो त्यो बाटो पनि केही बाटो ढलान भएको, केही नाला बनेको छ, बाँकी काम गर्न बाँकी पनि छ। र यही बाटो पनि यो वडा कार्यालय आउने बाटो पनि प्रदेश सरकारको
50 लाख रुपियाँ आएको छ र फेरि अर्को 1 करोड रुपियाँको टेन्डर प्रक्रियामा गएको छ। यहाँभन्दा उता चाहिँ त्यो नयाँ टेन्डरले काम हुँदैछ। अहिले यो नाला बनेको र अहिले बाटो फिलिङ भएको चाहिँ यो गत वर्षको 50 लाखको पैसाबाट काम हुँदैछ। अहिले प्राप्ति नगरपालिका भनेको 13 नम्बर सबै हामी चेबाङ जनजाति हो र लगभग 2-4 घर नेवार जाति छ, 5-6 घर बिक छ। त्यो होल चेबाङको नै तपाईँको प्याकेज क्षेत्र हो। त्यो हिसाबले त्यहाँ तपाईँको सायद तपाईँको अब त्यहाँ खुसीको भन्ने कुरा तपाईँको लगभग पहिलाको भन्दा त तपाईँको त्यो जनताप्रति नै धेरै खुसी नै देखाएको छौँ हामीले। एउटा तपाईँको एउटा भारी विषय मुक्त भएको छ, क्षेत्र भएको छ त्यो ठाउँलाई। पहिला तपाईँको लगभग 10 देखि 12-15 घन्टासम्म भारी बोकेर झर्ने ठाउँमा तपाईँको लगभग तपाईँ घरमा निस्किने मात्रै खोला झरेर अब गाडीमा भारी लोड गर्न पर्यो। त्यहाँ सबभन्दा त्यहाँ जनताप्रति खुसी छ त्यो ठाउँको जनताहरूलाई म भन्न चाहन्छु। राप्ती नगरपालिकाले खास गरिकन 2टा विषयलाई समस्यालाई समाधान गर्नको लागि यो राप्ती नगरपालिका वडा नम्बर 2 को यो ठाउँमा जुन यो वनभित्रको एउटा जग्गामा एकदमै यहाँको वन समिति, यहाँका जनप्रतिनिधि, यहाँका समुदायहरूको सहयोगमा एउटा विशेष गरिकन विषादी बढी प्रयोग गरेर अन्य रासायनिक मल प्रयोग गरेर तरकारी, फलफुल, अन्न बालीहरू खाएर रोग हुने जुन समस्यालाई समाधान गर्न, अर्को भनेको यहाँको फोहोरलाई व्यवस्थापन गर्नको लागि 2टा उद्देश्य लिएर चाहिँ यो एउटा चाहिँ हामीले जुन अर्ग्यानिक मल, त्यसपछि अर्ग्यानिक मलका साथसाथै फोहोरलाई सङ्कलन गर्ने, त्यसलाई फोहोरलाई छुट्याउने, कुनेबाट यो मल बनाउने, नकुनेलाई चाहिँ अरू व्यवस्थापन गर्ने उद्देश्यका साथ यो चाहिँ बनाइएको हो। र यसमा चाहिँ हामी आफू मात्रै छैनौँ, राप्ती नगरपालिका यसमा साझेदारीमा छ। राप्ती नगरपालिका, बागमती प्रदेश भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय र एउटा यसलाई चाहिँ यो व्यवस्थापन गर्नको लागि यसका प्राविधिक पक्षहरूलाई सहयोग गर्नको लागि हामीसँग र जापानिज संस्था रिकिसी भन्ने संस्था, हामी 3टा पक्षले मिलेर चाहिँ यसलाई स्थापना गरेका हौँ। नगरपालिकाले नगरको भौतिक विकासका लागि पूर्वाधार क्षेत्रलाई विशेष प्राथमिकता दिएको छ, जस अनुरूप हालसम्म सडक ग्र्याभल मर्मत अन्तर्गत 146 किलोमिटर सडक ग्र्याभल गरिएको छ। सडक नपुगेका ग्रामीण बस्तीमा नयाँ ट्र्याक खोल्ने र सडक चौडा गर्ने परियोजनामा 113 किलोमिटर सडकको नयाँ ट्र्याक खोलिएको छ। त्यसै गरी 13 किलोमिटर सडक कालोपत्रे, 9 किलोमिटर सडक आरसीसी र करिब 1.5 किलोमिटर मोजाइक सडक निर्माण गरिएको छ। करिब 2 किलोमिटर नगर क्षेत्रमा कंक्रिट वाल तथा मेष जाली, करिब 14 किलोमिटर पक्की नाला तथा ढल निर्माण, 110 वटा विद्यालय भवन निर्माण तथा मर्मत, 29 वटा परियोजनाको गुरुयोजना तथा डीपीआर तयार गरिएको छ। नगर क्षेत्रमा 130 वटा सीसीटीभी जडान, 136 वटा सार्वजनिक भवन निर्माण, 23 वटा पर्यटन क्षेत्र निर्धारण र विकास कार्यक्रम सञ्चालन गरिएका छन्। त्यसै गरी करिब 15 किलोमिटर क्षेत्रमा सिंचाई कुलो तथा बोरिङ निर्माण, 119 वटा खानेपानी आयोजना, 37 वटा पुल तथा कल्भर्ट निर्माण र विद्युत विस्तारका 16 वटा आयोजना सम्पन्न भएका छन्। त्यसै गरी 103 वटा मन्दिर, चर्च र गुम्बा निर्माण तथा मर्मत, 31 वटा स्वास्थ्य चौकी निर्माण तथा स्तरोन्नति र करिब 5 किलोमिटर क्षेत्रमा खोला नालाबाट नगर क्षेत्रको संरक्षण गर्न तटबन्धन निर्माण गरिएको छ। विपन्न तथा आर्थिक दुरावस्था भएका नगरवासीका लागि 17 वटा घर निर्माण तथा हस्तान्तरण गरिएका छन्। 1752 वटा नयाँ तथा पुराना घर नक्सा अभिलेखीकरण गरी नगरपालिकाले जनस्तरमा राम्रो छवि निर्माण गरेको छ। समग्र नगरको मुहार बदल्ने खालको गुरुयोजना निर्माण गरी नगर क्षेत्रलाई खेतीपाती क्षेत्र, आवास क्षेत्र, पर्यटकीय क्षेत्र, धार्मिक तथा सांस्कृतिक क्षेत्रमा वर्गीकरण गर्ने योजना अघि सारेको छ। राप्ती नगरपालिकाको सँगै यो नगरपालिकामा कुन ठाउँमा कस्तो किसिमको संरचनाहरू निर्माण गर्ने, कुन ठाउँमा कस्तो किसिमको बाटो निर्माण गर्ने,
कुन ठाउँलाई एउटा खेतीयोग्य जग्गाको रूपमा विकास गर्ने, कुन ठाउँमा औद्योगिक क्षेत्रको रूपमा विकास गर्ने, कुन ठाउँलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने र कुन ठाउँमा एउटा अफिसियल कार्यालयहरू सञ्चालन गर्ने ठाउँको रूपमा विकास गर्ने भनेर सबै क्षेत्रलाई व्यवस्थित विकास गर्नको निम्ति नगरपालिकाले र नगर गुरु योजना हामी निर्माण गर्दैछौँ, निर्माणको चरणमा छौँ। मलाई लाग्छ हामी लास्ट समयमा त्यसलाई पनि फाइनल गरेर अगाडि बढ्ने कुरा हामीले सोचिरहेका छौँ, जसले नगर क्षेत्रको अस्तव्यस्ततालाई व्यवस्थापन र आकर्षणलाई बढावा दिनेछ। नगरपालिकाले मुखापेक्षी नगरवासी तथा विपन्न परिवारलाई निशुल्क रूपमा खानेपानीको धारा वितरण, शौचालय निर्माण, खरको छाना हटाउन जस्ता पाताको व्यवस्थापन, गरिब जनतालाई खानेपानी र विद्युतको बिल भुक्तानी, विपन्न परिवारलाई घर निर्माण तथा उत्पादनमूलक सिपमूलक तालिमहरू दिँदै नगरवासीलाई सँगसँगै हिँडाउने प्रयत्न गर्दै आएको छ। हामी निर्वाचित भएर आउने बित्तिकै देशमा चाहिँ 2072 सालमा महाभूकम्प गएको थियो। त्यो भूकम्प गएपछि भूकम्प पीडितहरूलाई भत्केका घरहरू बनाउन बाँकी थिए। ती घरहरू बनाउनको लागि हामीले नगरपालिकाको तर्फबाट पहल गऱ्यौँ र पहिलो किस्ता, दोस्रो किस्ता, तेस्रो किस्ता लिएर यो भूकम्प प्राधिकरणबाट आउनुहुने कर्मचारीहरूले सहजीकरण गरेर धेरै घरहरू बनाइसकेका छौँ। हामी निर्वाचित भएर आयौँ, त्यसको दोस्रो साल तुरुन्तै बाढी आयो। बाढीले छेद विच्छेद बनायो, तर पनि हामी त्यो बाढीबाट प्रभावित जनताहरूलाई सकेसम्म अन्य सङ्घ संस्थाहरू अरू ठाउँहरूबाट पनि हामीलाई सहयोग प्राप्त भयो र हामी आफैले पनि जनताहरूलाई चाहिँ सहयोग गर्ने काम हामीले गरेका छौँ। स्वास्थ्य र मध्यनजर गर्दै हरेक जनताहरूलाई खानेपानीमा पहुँच पुर्याउनुपर्छ भनेर हामीले वडाको 3वटा भेगमा चाहिँ डिप बोरिङको व्यवस्थापन गऱ्यौँ, जुन अहिले यो राप्ती नगरपालिका वडा नम्बर 4 को यो लोकमार्गको उत्तरी भेगमा सबैको घर घरमा चाहिँ खानेपानीको धारा जोडान गरिएको छ। यसले पनि शुद्ध पिउने पानी सहितको जनताहरूलाई राहत पुगेको छ भन्ने हामीले महसुस गरेका छौँ। नगरपालिकाको आकर्षण बढाउन ताल संरक्षण, मन्दिर तथा गुम्बा संरक्षण, सांस्कृतिक सङ्ग्रहालय निर्माण, पिस पार्क, इको टुरिज्म पार्क, फन पार्क, खेल मैदान लगायतका पर्यटन पूर्वाधारका क्षेत्रमा समेत लगानी गरेको छ। राप्ती नगरपालिकामा 7वटा स्थानमा 7वटा डेस्टिनेसनहरू हामीले तोकियौँ। ती ठाउँहरूमा सम्म पुग्नको निम्ति पर्यटनका पूर्वाधारहरू निर्माण गर्नको निम्ति हामीले भएको बजेटमा थोरै भए पनि लगानी गऱ्यौँ। सबैभन्दा ठुलो समस्या यहाँको चाहिँ चिप्लेटीमा एउटा पुलको आवश्यकता थियो र त्यो पुल चाहिँ हामीले कार्य सम्पन्न गऱ्यौँ र त्यसको साथसाथै त्यहाँबाट चाहिँ चिप्लेटीदेखि किरिङटारसम्म 11.5 किलोमिटर चाहिँ पिच बाटो निर्माण गर्ने काम पनि सम्पन्न भएको छ र यस वडामा एउटा वागन्तीमा झोलङ्गी पुल र यहाँ थामटारदेखि खरे जोड्ने ठाउँमा एउटा झोलङ्गी पुल नयाँ निर्माण गरेर 2टा झोलङ्गी पुल निर्माण भएको छ। राप्ती नगरपालिका वडा नम्बर 10 को मात्र नभइकन मलाई लाग्छ समग्रमा राप्तीभरिकै एकदमै पिकनिक स्पोट अति रमणीय ठाउँ झ्यान्दिबाङ भन्ने ठाउँमा चाहिँ हामी राप्ती हाम्रो वडा नम्बर 10 ले त्यहाँ चाहिँ पैसा राखेर केही नगरपालिकाको सपोर्टमा झ्यान्दिबाङमा त्यहाँ बस्ने विश्राम स्थलहरू, त्यहाँ शौचालयहरू र तारबार गर्ने कामहरू पनि त्यहाँ एउटा नयाँ स्पोर्टको रूपमा स्थापना भएको छ। त्यो काम सम्पन्न गरेका छौँ। न्यायिक समिति मार्फत नगर क्षेत्रको विवादलाई निरूपण गर्ने विषयमा समेत नगरपालिकाको न्यायिक समिति 100% रूपमा सफल भएको छ। न्यायिक समितिको काम अथवा उपमेयरको काम चाहिँ थुप्रै हुन्छन्, तर सबै समय चाहिँ न्यायिक समितिमै दिनुपर्ने अवस्था भएको हुनाले तुरुन्तै म आफैले एउटा सोच के बनायो भने यो मेलमिलापको माध्यमबाट गर्दाखेरि सजिलो हुने देखिएको हुनाले यो नगरपालिकामा 13वटा वडाहरू छन्। 13×5 जना मेलमिलापकर्ताहरूलाई मेलमिलाप सम्बन्धी 48 घण्टाको तालिमको व्यवस्था गऱ्यौँ। पछिल्लो चरणमा मैले बुझ्दाखेरि नेपालमै पहिलो नगरपालिका रहेछ कि
यसरी 65जना मेलमिलापकर्ताहरूलाई तालिम दिएर हरेक वडामा मेलमिलाप समिति मेलमिलाप केन्द्रको व्यवस्थापन गर्ने पहिलो नगरपालिकाको रूपमा हाम्रो राप्ती नगरपालिका रह्यो र त्यसले के सजिलो भयो भने हरेक मुद्दाहरू यहाँ न्यायिक समितिमा आउँदाखेरि मैले पहिले सुरुमा चाहिँ तपाईँको आफ्नै वडामा मेलमिलाप केन्द्र छ त्यो मेलमिलाप केन्द्रमा निवेदन दिनुहोस्, त्यहाँ छलफल गर्नुहोस्, त्यहाँ समाधान हुन नसकेका मुद्दाहरू मात्रै न्यायिक समितिमा आउनुहोस् भनेर मैले त्यो ढङ्गले सबै ठाउँमा सूचना चाहिँ सर्कुलर गरिसकेपछि धेरै सजिलो भयो। धेरै मुद्दाहरू आफ्नै वडामा मेलमिलाप केन्द्रमा छलफल भएर ती मिलाउने काम भयो। प्रत्येक वडाबाट 5-5 जना मेलमिलापकर्ताहरूलाई 48 घण्टाको तालिम दिएर वडाको समस्या वडामै मिलाउने र वडामा मिल्न नसकेका विवादलाई नगरमा सिफारिस गर्ने र सो विवादलाई नगरको न्यायिक समितिले न्यायिक र निष्पक्ष ढङ्गले निरूपण गरी 100% नतिजा निकाल्ने नेपालको पहिलो नगरको रूपमा राप्ती नगर सफल भएको छ। विशेष गरी हाम्रो मेलमिलाप समिति छ, विभिन्न विवादहरू आइपर्छन्, त्यो विवादलाई निरूपण गर्नको लागि मेलमिलाप समिति छ वडा स्तरीय। त्यो वडा स्तरीय मेलमिलाप समितिलाई विभिन्न कार्यक्रम गर्ने, बैठक गर्ने, उहाँलाई अगाडि बढाउने र कुनै पनि हिंसा हुन नदिनलाई, कुनै पनि घटनाहरू, कुनै पनि विवादहरू आइपर्दाखेरि अन्त जाँदा खर्च धेरै लाग्छ, समय बर्बाद हुन्छ र वडाबाट नै वडा मेलमिलाप केन्द्रले मिलाउनुपर्छ भनेर त्यसतर्फ पनि हामीले कामहरू गरिरहेका छौँ। समग्रमा राप्ती नगरपालिका चितवनको दुर्गम नगरपालिकाको रूपमा परिचित छ। नगरपालिका निर्माण भएपछि नगरवासीहरूले नगरको मुहार फेरिने र नगरवासीहरूको जीवनस्तरमा आमूल परिवर्तन आउने अपेक्षालाई जननिर्वाचित जनप्रतिनिधिहरूको आगमनले सार्थक रूप दिएको छ। विकास रातारात हुने विषय नभएको र कुनै पनि गुरु योजना बिना नै नगरको कायापलट हुन नसक्ने हुँदा जनप्रतिनिधिहरूले दीर्घकालीन गुरु योजना निर्माण गरी नगरलाई नेपालकै नमुना नगरको रूपमा परिचित गराउन प्रतिबद्ध भएबाट राप्ती नगरवासीको मुहारमा खुसी छाएको छ। नगर प्रोफाइल बनाइसकेपछि त्यो नगर प्रोफाइल मार्फत अब हामीले चाहिँ हाम्रो नगरपालिका विशेष गरिकन कहाँ चाहिँ यो के अरे औद्योगिक क्षेत्र बनाउने, कहाँ चाहिँ पर्यटकको विकास गर्ने, कहाँ खेतीयोग्य जमिन, कहाँ आवास क्षेत्र हैन, कहाँ चाहिँ एउटा बस्ती बसाउने, यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ सजिलैसँग चाहिँ व्यवस्थापन गर्न सक्छौँ। त्यसको चाहिँ अन्तिम तयारीमा नै हामी छौँ। निर्वाचित जनप्रतिनिधिहरू आफूले निर्वाचन अघि गरेका वाचा र प्रतिबद्धताबाट पछि नहटेको र थप उत्साहसहित बाँकी अवधिमा उल्लेख्य उपलब्धि हासिल गर्ने प्रण गरेबाट पनि राप्ती नगरपालिकाको भोलिको भविष्य उज्जवल देखिन्छ।